कार्यक्रमका सभापति मित्र नीलकाजी साक्यज्यू, प्रकाश मानज्यू, महामन्त्रीज्यू, मेयरका उम्मेदवार सृजना सिंहज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन नेतागण, सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, मेरो यहाँहरू सबैलाई हार्दिक जय नेपाल। आज हामी सबैको लागि अत्यन्त खुसीको कुरा छ, अत्यन्त गर्वको कुरा छ। पहिलो पटक काठमाडौँ महानगरपालिकाले महिला उम्मेदवार पाउँदैछ। महिला मात्रै होइन, सक्षम उम्मेदवार र एउटा पृष्ठभूमि भएको उम्मेदवार पाउँदैछ। यो सम्पूर्ण हाम्रो लागि गर्वको कुरा हो। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि थप गर्वको विषय हो। हामी भनिरहेछौँ महिलाको सहभागिता पुगेन, महिला निर्वाचित भएर गएनन्, तर अहिले अवसर यो आएको छ। यो अवसरलाई हामीले गुमाउने हो भने भोलि भन्छन् अवसर दिँदाखेरि पनि किन नजिताएको त भन्ने प्रश्न आउँछ। त्यसकारण मलाई लाग्दछ हामी सम्पूर्ण पार्टी पंक्ति अत्यन्त क्रियाशीलताका साथ उहाँलाई जिताउन लाग्नुपर्दछ। महिला दिदीबहिनीहरूको लागि त यो विशेष मैले अवसर हो र यो काठमाडौँ महानगरपालिका जित्ने भनेको, यसको प्रमुख मेयर जित्ने भनेको 50वटा अरू नगरपालिका जिते बराबर हो। यो चाहिँ राजधानी हो। त्यस अर्थमा पनि मलाई लाग्छ उहाँलाई अत्याधिक मतले जिताउन म विनम्र अनुरोध गर्दछु। अब हाम्रो स्थापितजीको मैले सुनिरहेको थिएँ, नोमिनेसन गरेर निस्किँदै गर्दा गेम इज ओभर रे। म भन्छु उहाँको गेम इज ओभर। अब बागमतीमा धेरै पानी बगिसकेको छ। फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति मनोरञ्जन होइन, देश नै मनोरञ्जनमय भएको छ। हुँदा हुँदा हामीलाई पनि के लाग्न थालेको छ भने राजनीति नै जसले ज्यादा मनोरञ्जन दिन्छ त्यसैलाई निर्वाचित गर्ने हो कि भन्ने भ्रम पैदा हुन थालेको छ। राजनीति भने मनोरञ्जनको विषय होइन। हामी थप मनोरञ्जनको आवश्यकता बढी भइसकेको छ राष्ट्रिय मनोरञ्जनबाटै। अब काठमाडौँमा पनि मनोरञ्जन। नेपाली कांग्रेस पार्टी कुरा गर्दैन, अरू कुरा गर्छन्। नेपाली कांग्रेस काम गर्छ। नेपाली कांग्रेस पार्टी काम गर्ने पार्टी हो। त्यसकारण समय आएको छ काम गर्ने पार्टीलाई स्थानीय तहदेखि केन्द्रसम्म निर्वाचित गरेर पठाउने। त्यसो हुनाले म सम्पूर्ण हाम्रा पार्टीका साथीहरूले आजैदेखि सम्पूर्ण समय आफ्नो वार्डमा लगाउन म अनुरोध गर्न चाहन्छु। अन्त दौडेर केही फाइदा छैन। आफ्नो वार्ड, आफ्नो टोल सम्हालौँ र हरेक नागरिकलाई हामी मतदान केन्द्रसम्म ल्याउँ र हाम्रो उम्मेदवार सृजना सिंहजी लगायत सम्पूर्ण टिमलाई निर्वाचित गरेर पठाउँ। त्यो भयो भने यहाँ कामको सुरुवात हुनेछ। हामीले देख्यौँ विद्या सुन्दर साकेजीको नेतृत्वमा के भयो। एक्लै बिचारा हाम्रो चाहिँ उपमेयर हरिप्रभाजी चाहिँ लडेर उहाँले सम्म सक्ने कुरा थिएन। मेयर भने मेयर हो। लथालिङ्ग बेहाल ललितपुर र चाहिँ काठमाडौँ चाहिँ तुलना गर्यो भने कति फरक। यत्रो सम्पदाले भरिभराउ भएको काठमाडौँलाई हामीले यो महानगरपालिकाले ध्यान दिन सकेन। उहाँले लडाइ गर्नुभयो, केही लागेन। त्यसो हुनाले त्यो अवस्था आउन दिन हुँदैन, कदापि आउन दिन हुँदैन। सुशासनको लागि, समृद्धिको लागि र यो संस्कृतिले भरिपूर
नेपालको पहिचान भनेकै यो काठमाडौँ उपत्यकाको सभ्यताले नेपालको बृहत्तर पहिचान दिएको छ। यो सभ्यताको संरक्षण हुन जरुरी छ। यसप्रति हामी गर्व गर्न जरुरी छ। त्यस हिसाबले यो चाहिँ महानगरको संरक्षण र विकास हुन जरुरी छ। त्यसको लागि नेपाली कांग्रेस जित्न जरुरी छ। सिर्जना सिंहजीको नेतृत्वमा समग्र महानगरपालिका जित्न जरुरी छ। त्यसको लागि हामी सबै सक्रिय भएर लाग्न म अनुरोध गर्न चाहन्छु। साथीहरू, सिर्जना सिंहजीसँग मेरो चिन्जान प्रकाश मानजीसँग भन्दा पनि पहिलेदेखिको। म नेभी सङ्घको राजनीति 7 कक्षाको उमेरबाट म स्कुलदेखि जेल जीवन सुरु गरे हो। कलेज आएपछि राजनीति गर्दा गर्दै म नेभी सङ्घको महामन्त्री भएँ र यो राजनीति गर्ने नेभी सङ्घको राजनीति गर्ने क्रममा उहाँ पनि फेरि एउटा राजनीतिक परिवारबाट आएको। खालि यहाँ प्रकाश मानजीको परिवारमा त्यहाँ विवाहबारी गएर जोडिएपछि मात्रै राजनीति गरे होइन। उहाँको बुवाहरूदेखि नै लोकतन्त्रप्रति प्रतिबद्ध गोर्खाको उहाँ फ्यामिली हो, परिवार हो। यहाँ विद्यार्थी भएर आएपछि शङ्करदेवमा उहाँ पढ्नुहुन्थ्यो। त्यहाँको इकाइ सभापति ध्रुव वाग्ले, त्यस बेलाको प्रखर वक्ता हाम्रो गगनजी जस्तै, त्योभन्दा पनि अझ प्रखर हुनुहुन्थ्यो। हामीले शङ्करदेव क्याम्पसमा अब त्यहाँ त बढी अलिकति हाउ पनि हुने, हामीले 10 मिनट टिकाउन गाह्रो हुने बोल्दाखेरि त्यसै हो हल्ला हुन सुरु भइहाल्ने। त्यस्तो ठाउँमा ध्रुव वाग्लेले बोल्दा 1 घण्टासम्म पिन ड्रप साइलेन्स। त्यसको उसमा उहाँ चाहिँ कोषाध्यक्ष जित्यो र उहाँ लागे विद्यार्थी जीवनमा पनि सक्रियताका साथ लागे। त्यसपछि उहाँ बिहाबारी भएपछि पनि यो जुन राजनीति गणेश मानजीको नेतृत्वमा स्थापित भयो, लौह पुरुष 46 सालको आन्दोलनको कमान्डर, उहाँको परिवारमा उहाँले चुपचाप जसरी सक्रिय हुनुभयो, काम गर्नुभयो, त्यहाँ सघाउनु भयो। त्यसले त्यो परिवारको जुन मिसन हो, लोकतन्त्रलाई संस्थागत गर्ने मिसन, त्यो मिसनलाई अगाडि बढाउनको लागि उहाँको ठुलो योगदान छ। अहिले घर परिवारको जिम्मेवारी अब पन्छ्याएर जिम्मेवारी लगाएर उहाँ अब आफ्नो जुन चाहिँ कोर भित्रदेखि मनमा छुपेर रहेको त्यसलाई चाहिँ घर परिवारमा, साथीभाइमा, कार्यकर्ता बीचमा सीमित नाताले पनि, तर खुसीको कुरो काठमाडौँ महानगरपालिकामा कुनै असन्तुष्टि छैन, एकदम खुसी छन्। सिर्जना सिंह जस्तो एउटा सबल महिला, त्यो पनि महिला नेतृत्व पाएकोमा डबल खुसी छन्। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ समग्रमा जनताको घर दैलोमा यो सन्देश हामीले पुर्याउनु पर्यो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो हामी चाहिँ गरौँ र जसरी राष्ट्रिय नेतृत्वमा एमाले पार्टीको नेता ओलीजीको नेतृत्वमा जुन सरकार थियो त्यसले बेहालत लथालिङ्ग पारेर देशलाई छोड्यो। 5 वर्षको लागि निर्वाचित 50 वर्ष चलाउँछु भनेर आएको। के हालत भयो? कुरा गर्न सजिलो छ, कुरा र कुलो जता लगे पनि जान्छ। काम गर्न गाह्रो छ, काम गर्न इमान चाहिन्छ, समर्पण चाहिन्छ र दूरदृष्टि भिजन चाहिन्छ। यो 3टा कुरा नभएपछि केही पनि हुँदैन। त्यसकारण गफले, कुराले देशको रूपान्तरण हुँदैन। त्यसको लागि इमान, भिजन र समर्पण चाहिन्छ। त्यो इमान, भिजन र समर्पण नेपाली कांग्रेस पार्टीसँग छ।
नेपाली कांग्रेस पार्टी भनेको जिम्मेदार पार्टी हो। जसरी एउटा परिवार चल्नको लागि जिम्मेवार अभिभावक मुलीको खाँचो हुन्छ, त्यस्तै गरेर देश भनेको विस्तारित ठुलो परिवार हो। यो ठुलो परिवारलाई सही दिशामा अगाडि बढाउनको लागि जिम्मेवार नेतृत्व चाहिन्छ। त्यो जिम्मेवार नेतृत्व भने नेपाली कांग्रेसले दिन सक्छ र काठमाडौँ महानगरपालिकामा पनि त्यो जिम्मेवारपूर्ण नेतृत्व सिर्जना सिंहजीको नेतृत्वमा हुन सक्दछ। त्यो मेरो अनुभवले विद्यार्थी कालदेखिको संगतले म दाबीका साथ भन्न सक्छु। त्यसकारण त म निर्धक्कपूर्वक जो सुनिरहनु भएको छ सञ्चार माध्यमबाट जसले यसलाई सुनिरहनु भएको छ उहाँहरू सम्पूर्ण नागरिक, सम्मान्य नागरिक, मतदाता दाजुभाइ दिदीबहिनी सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। एउटा सुवर्ण अंश अहिले चाहिँ काठमाडौँ उपत्यकावासी खास गरी महानगरपालिका काठमाडौँ महानगरपालिकाले पाएको छ, महिला दिदीबहिनीहरूले पाएको छ, समग्र नागरिक र मतदाताहरूले पाएको छन्। यो अवसरलाई गुम्न नदिउँ। अहिले चाहिँ गगनजीले भन्नुहोला हाम्रो घोषणापत्र आएको छ, कस्तो अनर्गल शब्दै निकाल्न नहुने शब्दहरू आइराखेको छ ओलीजीबाट। आश्चर्यजनक। मलाई तपाईँले हामीले चाहिँ ओलीजी गफ गर्नुहुन्छ हामी काम गर्छौँ भन्ने एउटा चाहिँ हामीले यो प्रचार समितिबाट चाहिँ पठाउँदाखेरि हामीलाई चिठी आयो निर्वाचन आयोगबाट, यो चाहिँ आचार संहिताको खिलाफ। अब हामीले उहाँको एकदम प्रशंसा गर्नुपर्ने हो कि थाहा भएन। तर यस्तो शब्द आचार संहिताको बेला त के अघि पछि पनि हामीले कहिल्यै त्यस्तो शब्द प्रयोग गर्दैनौँ। त्यस्तो खाले शब्दावली नेपाली कांग्रेस र नेपाली कांग्रेसको नेतृत्व प्रति लक्षित गरेर उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। यस्तो लाग्छ यो आचार संहिता भने त उहाँहरूको प्रशंसामा मात्रै सीमित राख्नुपर्ने त्यो हो कि अरूलाई गाली उहाँहरूलाई प्रशंसा त्यही मात्रै हो कि? त्यसकारण म निर्वाचन आयोगलाई पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो खाले डबल स्ट्यान्डर्ड हामी कदापि मान्दैनौँ। तत्काल यसप्रति हामी संज्ञान लियोस् निर्वाचन आयोगले भन्न चाहन्छु। त्यसकारण हामी काम गर्ने पार्टी हो, हामी कुरा धेरै गर्दैनौँ, खुरुखुरु काम गर्छौँ। हामीलाई के लाग्छ भने काम गरेपछि जनताले बुझिहाल्छन्। यहाँ त प्रचारको जमाना रहेछ, जसले ठुल्ठुलो स्वरले आकाश पाताल जोडेर कुरा गर्छ त्यही हो कि क्या भन्ने पार्दिरहेछ। त्यसकारण हामीले कुरा गर्न पनि थाल्नु पर्यो। झुटो कुरा गर्ने काम छैन। कामै हाम्रो जति गरिरहेका छौँ त्यो नै काफी छ। अहिले हामीले 65 वर्षभन्दा माथिकालाई 70 वर्ष माथिकाले मात्रै वृद्ध भत्ता पाउँथे। 65 वर्षभन्दा माथिकाले वृद्ध भत्ता नेपाली कांग्रेसको सरकार आयो भने त्यो दिने हामीले चाहिँ प्रतिबद्धता जाहेर गरिसकेका छौँ। सुत्केरी भत्ता दिने प्रतिबद्धता चाहिँ हामीले चाहिँ जाहेर गरिसकेका छौँ। यो मृगौला, यो हार्ट डिजिज, स्पाइनल इन्जुरी, किडनी, यो सबको जति पनि समस्याहरू छन् त्यसको पनि हामीले भत्ता दिने व्यवस्था शेरबहादुर देउवाको नेतृत्वमा भएको। कसरी कोभिडको बेलामा काठमाडौँ अस्तव्यस्त थियो, देशै अस्तव्यस्त थियो, उपचार नपाएर हातमुख जोड्न गाह्रो भएको थियो। कसरी कांग्रेसको नेतृत्वमा आएपछि संयुक्त सरकार भए पनि धेरै अप्ठ्यारो काम गर्न गाह्रो भए पनि कसरी सम्हाल्यो, कसरी सारालाई हामीले भ्याक्सिन दियौँ र स्कुल कलेजहरू सुचारू भए, उद्योग व्यवसायहरू सुचारू भए, रोजगारी सुचारू भयो, हाम्रो जनजीवन सामान्य भयो। त्यसबेला भ्रष्टाचारमय देश भयो। भ्रष्टाचारलाई कसरी रोकियो? हिजो ऋणमय देश भएको थियो, आज चाहिँ अनुदानमय देश भएको छ। त्यसबेला ऋण ल्याछ चाहिने नचाहिने ठाउँमा ऋण ल्याएर श्रीलङ्काको बाटोमा नेपाललाई लान थालिसकेका थियो। ओलीजी त्यो नेतृत्व एमालेको नेतृत्व रहिरहेको भएदेखि नेपाल चाहिँ श्रीलङ्काको बाटोमा गइसक्ने। हामीले झन्डै 60 अरब अनुदान भारतले दिइरहेछ। भारतमा प्रधानमन्त्री जानुभयो, चीनको विदेश मन्त्री यहाँ आए। सबैलाई थाहा छ नेपाली कांग्रेस
जिम्मेदार पार्टी हो, नेपाली कांग्रेस नेतृत्व गर्यो भने विश्वास गर्न सकिन्छ भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायले पनि बुझ्या छ, नेपाली जनताले पनि बुझ्या छ, अझ ज्यादा बुझाउन जरुरी छ। त्यसकारण स्थानीय निकाय, महानगरपालिका, नगरपालिका, उपनगरपालिका, गाउँपालिका, वार्ड सबैमा यो जुन तालमेल भएको छ, जहाँ जहाँ भएको छ त्यो समेत गरेर हामीले चाहिँ प्रचण्ड बहुमत दिलाउन सक्यौँ भने राष्ट्रिय सरकार हाम्रो बन्छ। राष्ट्रिय सरकार, प्रदेश सरकार बन्यो भने देश यो गफमय भएको छ, काममय हुन्छ, देश समृद्धि, रोजगारी र विकासको बाटोमा अगाडि बढ्छ। त्यसकारण अन्त्यमा फेरि पनि म यहाँहरू सम्पूर्णमा यो महानगरपालिकामा सृजना सिंहजीको नेतृत्वमा जुन चाहिँ 33 वार्डलाई जिताउने, 32 वार्डलाई जिताउने, तालमेलमा भएका जो जहाँ छन् उहाँहरूलाई पनि जिताउने र विकास र समृद्धिको युग र सभ्यताको युग, जुन चाहिँ सभ्यता हो, नेपालको सभ्यता भने काठमाडौँ उपत्यका सभ्यता, यो सभ्यताको पुनर्स्थापना, सफा, यो सभ्य, सुरक्षित, उहाँले धेरै अहिले चाहिँ हाम्रो सिर्जनाजीले चाहिँ भन्नुहुनेछ, त्यो किसिमबाट यसलाई विकास गर्नुपर्छ। त्यही अनुरोध गर्दै फेरि पनि एउटा सृजनाजी जुन हाम्रो उम्मेदवार हुनुभएको छ, हामी सबैले गर्व गर्ने विषय छ र यसलाई चाहिँ परिणाममा पनि हामी देखाएर छोड्नु पर्दछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद आदरणीय केन्द्रीय प्रवक्ताज्यू। हामी कार्यक्रमको अन्तिम स्टेजमा पुगेका छौँ। म आफ्नो मन्तव्य सहित नेपाली कांग्रेसका उम्मेदवार सृजना सिंहको उम्मेदवारी सम्बन्धमा प्रकाश पारिदिनु हुन नेपाली कांग्रेसका केन्द्रीय महामन्त्री गगन कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। इस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, नेपाली कांग्रेसका केन्द्रीय समितिका आदरणीय नेतागण, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका मञ्चमा आसीन यहाँ उपस्थित सबै मेरा अग्रजहरू, साथीहरू, सञ्चारकर्मी मित्रहरू र हाम्रो पार्टीको तर्फबाट काठमाडौँको महानगरको प्रमुखको लागि प्रस्तावित उम्मेदवार आदरणीय सृजना सिंहज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। जय नेपाल। नेपाली कांग्रेस पार्टीको रुख चिन्हमा मत माग्नको लागि आज यहाँ उभिँदै गर्दा हामी राजनीतिक दलका मानिसहरूलाई आफ्नो उम्मेदवारलाई प्रस्तुत गरेर आफ्नो चुनाव चिन्हमा मत माग्न सक्ने यो हैसियत निर्माणको आधार बनाइदिने नेपाली कांग्रेसका मात्र होइन, नेपालका सर्वोच्च नेता गणेशमान सिंहलाई पहिला म यहाँ सम्झन चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आजकै दिन 14 वर्ष अगाडि मेरो विवाह भएको, मेरो प्रेम विवाह, नेताको छोरीसँग विवाह गर्ने, प्रेम गर्ने कुरा आफैमा गाह्रो कुरा थियो। मेरो बिहा भइसकेको केही समय पछाडि प्रेम विवाह, त्यो पनि 2-3 वर्षै प्रेम पछाडि विवाह गरेको हुनाले गर्दा एकअर्कालाई राम्रैसँग चिनिहाल्थ्यौँ, चिनेर बिहा गरेको। तर बिहा गरेको केही समय पछाडि मलाई अहिले पनि याद छ, हामी पोखरा गएको बेलामा हो, मेरो श्रीमती अञ्जनाले मसँग, म पनि एउटा राजनीतिक परिवारको मान्छे हो, तर मेरो श्रीमानको रूपमा तिमीसँग मेरो केही एक्सपेक्टेसन्सहरू छ, मेरो केही अपेक्षाहरू छ, म आज खुला कुरा गर्छु भनेर उसले मसँग खुला कुराहरू, यो कम्तीमा यो हुनुपर्छ, यो हुनुपर्छ, यति भइदियोस्, यो नभइदियोस् भनेर कुरा गरेको। र मलाई पनि तिम्रो मसँग केही कुराहरू छ भने भन भनेर भन्दै गर्दा मेरो ठिक छ भनेर भन्दै गर्दा केही न केही भन भनिसके पछाडि मैले एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले आफ्नै पार्टीको नेता साथी सबैसँग सङ्गत हुने भयो। 2टा परिवार देखेको छु, 2टा राजनीतिक व्यक्तिसँग सम्बन्ध जोडिएको 2जना महिलाहरू नजिकबाट देखेको छु, चिनेको छु। मैले तुलना गरेको त होइन, तर त्यो 2टा जस्तो भइदियो पुग्छ। 2टा को भन्दै गर्दा मैले अञ्जनालाई भनेको छु, एउटा तिम्रो आफ्नै आमा, तिम्रो आमाको शालीनता, सरलता, करुणाभाव, त्यो सक्रियता, सबैसँग मिल्ने स्वभाव, एउटा तिम्रो आमा आफै, मैले चिनाउनै परेन। अर्को यस्तै व्यक्ति हुनुहुन्छ, सरलता, सुझबुझ भएको,
त्यो करुणा भएको, त्यो सबैसँग मिल्न सक्ने मिलनसार स्वभाव भएको, सबैभन्दा ठुलो कुरा सरलता भएको सृजना सिंह भनेर मैले भनेको म अहिलेसम्म भन्छु। तपाईँलाई याद छ भने त्यसको केही समय पछाडि मैले कुरा गरेर मेरो राजनीतिक परिवारको सदस्य भए पनि कसैलाई चिन्दा पनि नचिने, थाहा पनि नपाउने, तर गणेशमान सिंहको परिवार नचिन्ने कुरा भएन। तर मैले सृजना सिंहसँग चिनाउँछु भनेर घरमा ल्याएर दिउँसो खाना खुवाएर उहाँसँग राखेर चिनाएर असार साउनको विवाहको केही समय पछाडि हो मैले आएर ल्याएर भेटाएको, 14 वर्ष अगाडि भेटाएको। आज यो मेरो लागि एउटा विशेष दिन भएकोले म त्यो दिन सम्झन्छु। व्यक्तिगत रूपमा त्यस कारणले गर्दा म जस्ता पार्टीका हामी थुप्रैमा अगाडि पनि भीमसेन सरले चर्चा गरिसक्नुभयो, अरू साथीहरूले चर्चा गरिसक्नुभयो, कसैको लागि सृजनाजी, कसैको लागि सृजना बहिनी, कसैको लागि सृजना भाउजू। तर हामी आम पार्टीको साथीहरूको बिचमा एउटा इमेज, एउटा छवि उहाँको सधैँभरि रह्यो। हामी सबैको एउटा ठुलो सम्मान उहाँले आर्जन गर्नुभयो। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा उहाँसँगको हामी सबैको एउटा सम्मान छ, सद्भाव छ। तर त्यो व्यक्तिगत कुरा भयो। केही दिन अगाडि काठमाडौँमा नेपाल विद्यार्थी सङ्घको साथीले, महिला सङ्घको साथीहरूले काठमाडौँमा सृजना सिंह मेयरको उम्मेदवारको रूपमा चाहिन्छ भन्ने कुराको छलफल, चर्चा, परिचर्चा सञ्चार माध्यममा आइसके पछाडि हामी पार्टीकै विभिन्न कामहरूको सन्दर्भमा पार्टी कार्यालयमा बसेको केही साथीहरू थियौँ। यो विषय त्यहाँ पनि प्रवेश गर्यो। त्यो विषय त्यहाँ प्रवेश गर्दै गर्दै एकजना साथीले, पार्टीकै नेता हो, उहाँले अलिकति खरो कुरा गर्नुभयो। काठमाडौँमा त अरू पनि हुनुहुन्छ नि, स्वाभाविक रूपमा काठमाडौँमा मेयरको आकाङ्क्षी अरू पनि हुनुहुन्छ, डिजर्भिङ साथीहरू हुनुहुन्छ, त्यसमा कुनै सन्देह नै भएन। त्यसपछि परिवारको कुरा आयो, परिवारको चर्चा आयो। अनि परिवारको चर्चा आउँदै गर्दा मैले भने सृजना सिंह त गणेशमान सिंहको बुहारी वा प्रकाशमान सिंहको श्रीमती मात्र त होइन। मैले थाहा पाएसम्म हामीहरू त भर्खर, म त 33 सालमा जन्मिएको, म त 2036-38 सालदेखि नै नेपाली कङ्ग्रेसमा लागेर स्वतन्त्र विद्यार्थी युनियनको शङ्करदेव क्याम्पसमा पम्फा भुषालसँग चुनाव लडेर उहाँलाई हराएर त्यही बेलादेखि नेपाल विद्यार्थी सङ्घको काङ्ग्रेसको राजनीतिमा लागेको। हामीले त यो पनि थाहा पाएको। त्यो भनिरहँदै गर्दा हाम्रो पार्टीको नेता विमलेन्द्र निधिले के सन्दर्भ निकाल्नु भयो भने प्रकाश शरण डाक्टर साहबले भन्नुभएको जस्तै उहाँले भन्नुभयो, तपाईँहरू धेरैले सृजनालाई प्रकाशमान सिंहको श्रीमती भनेर चिन्नुभएको होला, तर नेपाली कङ्ग्रेसमा काम गरेका हामी धेरै मानिसहरूले प्रकाशमान सिंहको श्रीमती भनेर चिन्नुभन्दा धेरै पहिला सृजना सिंहलाई नेपाल विद्यार्थी सङ्घको नेता, नेपाल महिला सङ्घको नेता, प्रजातान्त्रिक आन्दोलनको एउटा अग्रणी महिला नेताको रूपमा त्योभन्दा धेरै पहिला हामी चिनिसकेको। अझ उहाँले केही प्रसङ्गहरू हामीलाई सुनाउनु भयो। 2036 सालको सुनाउनु भयो, 2039 सालको सुनाउनु भयो, गोर्खामा महिला सङ्घको नेतृत्व गरेको कुरा सुनाउनु भयो, पद्मकन्या क्याम्पसको कुरा सुनाउनु भयो, यहाँको माओवादीको अर्को क्याम्पसको प्रसङ्गहरू सुनाउनु भयो। र त्यही बिचमा हाम्रो पार्टीको अर्को नेता हुनुहुन्छ महालक्ष्मी उपाध्याय डिना, सहमहामन्त्री, उहाँले अर्को प्रसङ्ग उठाउनु भयो। यो त अगाडिको कुरा भयो, अगाडिको कुरा मात्र होइन। 2046 साल पछाडि पनि 52-53 सालमा काठमाडौँको न्यू रोडमा खास गरी महिलाको आरक्षण र महिलाको सम्पत्ति अधिकारको निम्ति भएको आन्दोलनमा त्यसको लिड गरेको, त्यहाँबाट पक्राउ परेको म सृजना सिंहसँग जोडेको घटनाहरू सम्झन्छु भनेर उहाँले थप्नुभयो। त्यो प्रसङ्ग सकिसकेपछि मैले पार्टीको युवा सहमहामन्त्री साथीहरू हुनुहुन्छ, मैले उहाँलाई भने त्यो कन्भर्सेसन सक्यो, हामी आफ्नो बाटो लाग्यो। एकछिनपछि फेरि हाम्रो बिचको कुरा चल्यो। मैले भने सृजना सिंहलाई काठमाडौँको मेयरको उम्मेदवार बनाउन हुन्छ हुँदैन काङ्ग्रेसमा हामी छलफल गरौँला। तर आज हामीले यदि सृजना सिंह प्रकाशमान सिंहको श्रीमती भएको कारणले गर्दा सृजना सिंह काठमाडौँको मेयरको उम्मेदवार बनाउनु हुँदैन भन्ने निष्कर्ष निकाल्यौँ भने यो अन्याय हुन्छ कि हुँदैन? सृजना सिंहलाई सृजना भाउजू त हामीले बनाएको हो नि, हामीले सृजना दिदी बन्न नदिएको हो नि। सृजना भाउजू हुनुभयो, सृजना बुहारी हुनुभयो, उहाँले आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर्नुभयो। तर समाजले पनि सँगसँगै त्यो भाउजू बुहारी भन्ने ठाउँमा राखेको हो नि। तर म सृजना सिंह बन्छु, म सृजना दिदी बन्छु, म एउटा जिम्मेवारी लिन चाहन्छु, मैले यत्रो वर्ष काम गरेर आएको छु भनेर एउटा व्यक्ति मेरो आफ्नो व्यक्तित्वको आधारमा म अगाडि बढ्न चाहन्छु भनेर भन्दै गर्दा त्यहाँभित्र हामीले रोक्ने प्रयास गऱ्यौँ भने, त्यसको कारणले गर्दा रोक्नुपर्छ भनेर भन्यौँ भनेदेखि भने यो अन्याय हुन्छ कि हुँदैन? यो विभेद हुन्छ कि हुँदैन? यो हक हो कि होइन? जसरी पार्टीको एउटा प्रत्येक यहाँ बस्ने एउटा सदस्यको हाम्रो हक छ। मेरो आधार के हो? नेपाली कङ्ग्रेसको आज महामन्त्री छु, म पार्टीको सांसद छु, मेरो आधार के हो? मेरो आधार मेरो अरू थुप्रै विषयहरूमध्ये मैले पार्टीको साथीहरूको बिचमा भन्नु पऱ्यो भने मैले के भन्छु? म 2046 सालमा सिद्धार्थ वनस्थली विद्यालयदेखि नै नेपाल विद्यार्थी सङ्घमा काम गरेको,
त्यसपछि म नेपाली विद्यार्थी सङ्घको वडा कमिटीमा बसेर काम गरेको, त्यसपछि मैले नगर कमिटीमा बसेर काम गरेको, पार्टीमा काम गर्दै गर्दै आएको, मैले 20औं वर्ष काम गरेको भनेर मैले भन्छु। त्यसको आधारमा मैले मौका पाउनुपर्छ भनेर मैले दाबी गर्छु भने त्यस्तै दाबी गर्ने हक सृजना सिंहको छ कि छैन? कि सृजना सिंह कसैको बुहारी वा कसैको श्रीमती भएको कारणले गर्दा हक खोज्ने हो भने त्यो हक खोज्ने अधिकार हामीसँग रहन्छ कि रहँदैन? यो दोस्रो प्रश्न हो। यो प्रश्न पनि हामीले गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसको केही दिनपछि पार्टी सभापति शेरबहादुर देउबा मलाई बोलाउनु भयो र उहाँले काठमाडौँको महानगरको उम्मेदवारीका सन्दर्भमा, पार्टीको महामन्त्री पनि हुँ, नेपाली कङ्ग्रेसको यहीँको कार्यकर्ता पनि हुँ, महानगरमै मेरो निर्वाचन क्षेत्रको महत्त्वपूर्ण 4वटा वडा पर्छ, उहाँले मसँग भन्ने कुराकानी गर्ने स्वाभाविक पनि थियो। काठमाडौँको महानगरको सन्दर्भमा मैले सृजना सिंहलाई उम्मेदवार बनाउने बारेमा सोचेको छु, तपाईँको धारणा के छ भनेर उहाँले मलाई भनेको। मैले के पनि बोलिनँ, के पनि भनिनँ, म त्यहाँबाट फर्केर आएँ। मलाई पार्टीको उम्मेदवार, पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने को एउटा आफ्नो त्यसको छुट्टै कुरा छ, तर अहिले म सुनाउँछु। म काठमाडौँको निर्वाचित सांसद भएको दोस्रो पटक हो। अघिल्लो पटक 2074 सालमा काठमाडौँले निर्वाचित स्थानीय सरकार दियो, त्यसको केही समयपछि हामी पनि निर्वाचित भएर संसदमा आयौँ। मैले पार्टीको साथीहरूलाई धेरै पटक भनेको छु, काठमाडौँको मेयर, काठमाडौँको महानगरको प्रमुख हाम्रो कुरा सुन्ने, हाम्रो कुरा बुझ्ने, हामी सँगसँगै लयमा लय मिलाएर हिँड्ने नहुँदै गर्दा के कुराहरू गुमाएको छु भन्ने कुरा मैले भोगेको छु, भीमसेन सरले भोग्नु भएको छ, प्रकाश कमल डाक्टर साहबले भोग्नु भएको छ, प्रकाशमान सिंहले हामीले भोगेका छौँ। त्यसैले काठमाडौँको मेयरको कुरा चाहिँ मेरो लागि चाहिँ अब यति, यो अघि दुईवटा कुरा गरेँ, दुईवटा प्रसङ्ग व्यक्तिगत रूपमा उहाँसँग ठुलो सम्मान छ, उहाँ लड्न पाउनुहुन्छ, उहाँको आफ्नो हकको कुरा हो, उहाँले दाबी गर्न पाउनुहुन्छ। तर काठमाडौँको महानगरको प्रमुख बन्ने कुरा चाहिँ मलाई यति कुराले मात्र पुग्दैन थियो, किनकि महानगरको प्रमुख बन्ने महानगरको आसनमा गएर कोही बस्ने मात्र होइन। महानगरको प्रमुखसँग केही कुराको अपेक्षा थिए, मेरो नागरिकका रूपमा पनि छ। मेरा दुईवटा सानसाना छोरीहरू महानगरमा हुर्किरहेका छन्, म त्यसलाई आफूले गर्व गर्ने काठमाडौँ महानगर बनाउनु पर्नेछ। म यहीँ बस्छु, मेरो बाआमा यहीँ बस्नुहुन्छ, मेरो यो महानगरप्रतिको नागरिकका रूपले पनि मेरो आफ्नै परिवारसँग जोडेका कुराहरू छन्, मसँग जोडेका, म यहाँको सांसद हुँ, मैले प्रतिनिधित्व गर्ने मेरो नागरिकहरूसँग जोडेका कुराहरू छन्। त्यस कारणले गर्दा मैले एकचोटि उहाँसँग कुराकानी गर्नु छ भन्ने थियो। म गएँ र उहाँसँग बसेर मैले लामो कुराकानी गरेँ। मैले उहाँलाई त्यो बेलामा म उहाँसँग छलफल गरेको सम्झन्छु। मैले उहाँलाई काठमाडौँको महानगरको प्रमुख भइसके पछाडि तपाईँले गर्ने कुरा के सोच्नु भएको छ? एकछिन उहाँसँग उत्तर थिएन, अकमक्क पर्नुभयो, एकछिन अल्मलिनुभयो। एकछिनपछि उहाँले भन्नुभयो, म काठमाडौँभित्र यताउता ओहोरदोहोर गर्दै गर्दा धेरै जसो गाडीमा हिँड्छु, गाडीमा हिँड्ने एउटा सुविधा मैले पाएको छु। तर म मेरो घरतिर जाँदै गर्दा प्रायः जसो न्यू रोडको बाटोबाट आउँदै गर्दाखेरि जब त्यो न्यू रोडको छेउछाउमा पुग्छु, त्यहाँभित्र टेम्पो चढ्न, बस चढ्न मानिसहरूले घम्साघम्सी गरेको, घुइँचो लागेको देख्छु। त्यसपछि मेरो मनमा कुरा आउँछ, या यसरी बसिरहेको मानिसहरू आनन्दले बस स्टपमा बसेर, आनन्दले बसलाई यति बजी बस आउँछ भनेर, टेम्पो आउँछ भनेर कुरेर त्यो बस चढेर आफ्नो ठाउँमा पुग्न सक्ने, अनि त्यो बसभित्र चढेको बेलामा कुनै पनि महिलालाई कसैले दुर्व्यवहार नगर्ने, आनन्दले महिलाहरू बसभित्र ढुक्कले चढ्न सक्ने, त्यहाँभित्र बुढा बा आमा पनि बसभित्र आनन्दले चढ्न सक्ने, अनि बसबाट ओर्लिसकेपछि राम्रो फुटपाथमा हिँडेर सरासर हिँडेर आफ्नो घरसम्म 10 मिनट 15 मिनट हिँडेर पुग्न सक्ने, मलाई त यस्तो काठमाडौँ भए पुग्छ जस्तो लाग्छ। सृजना सिंहले मसँगको कन्भर्सेसनमा भनेको एउटा कुरा यो रह्यो। म त्यो बेलामा के सोचिरहेको थिएँ भने, म केही वर्षदेखि काठमाडौँमा सडक विस्तार आयोजना होइन, फुटपाथ निर्माण, फुटपाथ विस्तार आयोजना चाहिन्छ भनेर हातमा एउटा निवेदन लिएर मन्त्रालय कुदिरहेको एउटा सांसद हुँ। केही दिन अगाडि मात्र रामकुमारी झाँक्री मन्त्रीजीलाई गएर भेटेर तपाईँको मन्त्रालयको विशेष कार्यक्रममा यो पटक फुटपाथ विस्तार, पुनर्स्थापना, निर्माण आयोजना रहनुपर्छ भनेर निवेदन बुझाएर आएको छु। काठमाडौँभित्र धेरै मान्छेले रेलको कुरा गरे, हामी धेरै कुराहरू गरेका छौँ, त्यसको आफ्नो ठाउँमा होला। तर काठमाडौँमा आजको दिनमा एउटा बिन्दुबाट बस चढेर अर्को बिन्दुमा 10 मिनटमा 15 मिनटमा मान्छेलाई पुर्याउन सकिन्छ। मैले एउटा सानो रिसर्च मेरो टिमले गरेर बल्खुबाट 10 मिनटमा 12 मिनटमा कसरी मान्छेलाई गौशाला पुर्याउन सकिन्छ, गौशालाबाट ओर्लेर मान्छे कसरी फुटपाथबाट अर्को 12 मिनट लगाएर
ज्ञानेश्वरको अफिसमा काम गर्छ, फेरि बेलुका त्यही 12 मिनट चढेर कसरी गौशाला पुग्छ, गौशालामा बस चढ्छ, फेरि 12-15 मिनटमा बल्खु आउँछ। यति बसको प्रणाली बनायो भने काठमाडौँभित्रको धुवाँ धुलो यहाँभित्रको सबै कुरा सकिन्छ भन्ने कुरा केही वर्षदेखि यो कुरा बढाउँदै कराउँदै हिँडेको। मलाई यो पहिलो छलफलको पहिलो विषयपछि के लाग्यो भने उहाँको कुरा ठुल्ठुलो कुरा थिएन। अहिले उहाँले बोलेको तपाईँले सुन्नु होला। उहाँको त्यो ठुल्ठुलो कुराहरू, म यो गर्छु, मेरो भिजन यो छ, म यो के पनि थिएन, एकदम सामान्य कुरा थियो। बस स्टपको घुइँचो हटाउँछु, बसभित्रको घम्साघम्सी हटाउँछु, महिलाहरू सुरक्षित ट्राभल गर्न सक्ने बनाउँछु, फुटपाथमा हिँडेर घर फर्कन सक्ने बनाउँछु। हामीले खोजेको काठमाडौँ यस्तै होइन र? हामीले खोजेको काठमाडौँ यहाँबाट अहिले फर्केर जाँदै गर्दा हाम्रो गाडी लाइन छ, यहाँ गाडीले अहिले आउँदै गर्दा छिर्न सकिएन। यो ठाउँमा चाहिँ यहाँबाट बोर्लेर जाँदै गर्दा बवरमल ठ्याक्क भनेको बेलामा बस चढेर बवरमल कल्ल जानु छ, कहाँ जानु छ, बल्खु पुग्नु छ कि बुढालीकण्ठ पुग्नु छ, कहाँ पुग्नु छ, त्यहाँबाट बस चढेर जान सकिन्छ। ओर्लेपछि फुटपाथमा हिँड्नु, अझ काठमाडौँ खास गरिकन बसभन्दा पनि अझ हिँडेर एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिने काठमाडौँ हामीले खोजेको होइन। मलाई लाग्यो काठमाडौँको हामीले खोजेको यस्तै सानसानो कुराहरू होइन। मैले उहाँसँग कुरा गर्दा मैले उहाँलाई भने मेरो एकदमै रुचि स्वास्थ्यमा काम गरेर आएको हुनाले गर्दा स्वास्थ्यको बारेमा तपाईँको दृष्टिकोण के छ अहिले उहाँले बताउनु होला। तपाईँको दृष्टिकोण के छ त्यसमा एकछिन अल्मलिनु। एकछिनपछि उहाँले भन्नु, भाइ काठमाडौँमा एकदम मान्छेहरू सबै पुगिसरी आयो भनेर भन्छन्, तर मका महिनामा मात्रै दर्जनौँ मान्छेहरू औषधि किन्ने पैसा नभएर उपचार गर्न सकिन, अस्पतालको बिल तिर्न सकिन भनेर काठमाडौँकै मान्छेहरू आउँछ। हेर्दा 2 आनामा बनेको घर पनि छ, कोठाको भाडा पनि आउँछ, हेर्दै गर्दा सम्पन्न मान्छे जस्तो लाग्छ, तर औषधिको बिल तिर्न सक्ने मान्छे आउँछ। मेरै घरको परिवारको सदस्यलाई औषधि किन्दै गर्दा औषधि कति महँगो परेको छ भन्ने कुरा मैले थाहा पाएको छु। अनि कुरा गर्दै जाँदै गर्दा उहाँले थप भन्नुभयो, मेरो आफ्नै परिवारमा मेरै श्रीमानको सन्दर्भमा जीवनशैलीमा खानपानको शैलीमा सामान्य बदलाव ल्याइसके पछाडि लाइफको खास गरिकन हेल्थ कति फरक पर्दो रहेछ भन्ने कुरा मैले आफूले अनुभव गरेको छु। मलाई त काठमाडौँभित्र एउटा अस्पताल बनाउनु छ, महानगरको मान्छेहरू जसले उपचार गर्न सक्दैन त्यहाँ उपचार गर्न सकुन्, र त्योभन्दा पनि ठुलो काठमाडौँको यहाँको गृहिणीहरूसँग काम गर्नु छ। भान्सा अलिकति बदल्यो, खानपिनको तरिका मात्र बदल्यो, थोरै कुरा बदल्यो भने औषधि नै किन्नु नपर्ने हुँदो रहेछ, औषधि थोरै किन्नुपर्ने हुँदो रहेछ। उहाँले भन्नुभयो स्वास्थ्य मन्त्रालयबाट बाहिर निस्कने बेलामा काठमाडौँ महानगरको तत्कालीन मेयर साहबलाई गएर भेटेर 2 हात जोडेर श्रीलङ्काको र भारतको मोहल्ला क्लिनिक हेरेर जनता स्वास्थ्य केन्द्र भन्ने एउटा कन्सेप्ट बनाएर 5 करोड रुपियाँ पैसा तत्कालीन काठमाडौँ महानगरपालिकालाई दिएर 100 जना स्वास्थ्य कर्मीहरू पनि दिएर र काठमाडौँभित्र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको यस्तो एउटा नेटवर्क बनाउन सकिन्छ भनेर उपमेयरले धेरै मद्दत गर्नुभयो। म दिदीप्रति एकदम कृतज्ञ छु। तर त्यो कुरा हामीले गराउन सकेनौँ। अहिले मैले मेरो वडामा सानो एउटा चलाइरहेको छु। 4.5 वर्षपछि बल्ल मैले स्वीकृति पाएँ आफ्नो वडामा चलाउनको लागि। मैले स्वास्थ्य मन्त्रालयमा काम गरेर आएँ, मैले त्यसलाई भिजन बनाउन सक्छु। अब म अहिले टेक्निकल टर्म भन्न सक्छु, म प्रिभेन्सन प्रमोसन म सबै कुरा भन्न सक्छु। तर काठमाडौँको मेयर उम्मेदवार मलाई के बताउँदै हुनुहुन्छ भने म सकेसम्म बिरामी नहुने बनाउँछु, म सकेसम्म औषधि किन्न नपर्ने बनाउँछु, औषधि किन्नु परे पनि त्यो औषधि सस्तो बनाउँछु, उपचारै गर्न सक्ने काठमाडौँवासी कोही भयो भने उपचार पैसा नभएकोले उपचार गर्नु नपर्ने अवस्थाबाट म पैसा नभए पनि उपचार गर्न सक्ने बनाउँछु। हामीले काठमाडौँमा खोजेको यही कुरा होइन। हामीले काठमाडौँमा खोजेको काठमाडौँको मेयरबाट खोजेको यस्तै सानसानो कुराहरू होइन, यस्तै सामान्य कुराहरू होइन। मैले फोहोरको बारेमा उहाँसँग कुराकानी गरेँ। फोहोरको बारेमा उहाँको कुरा गर्दा मैले आफ्नो अनुभव मलाई के सुनाउनु भयो भने काठमाडौँको फोहोर के गर्नुहुन्छ दिदी, फोहोरको बारेमा अरू धेरै कुराहरू छन्, तर काठमाडौँमा फोहोर अलिकति बुद्धि लगायो भने काठमाडौँको सडकमा र काठमाडौँमा आज जति फोहोर निस्केको छ भान्सा सही तरिकाले चलायो भने र भान्साबाट निस्केको फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्यो भने आफ्नो करेसाबारी ठिकठाक ढङ्गले सही ढङ्गले चलायो भनेदेखि भने काठमाडौँको फोहोर 1 वर्षमै 50% घटाउन सकिन्छ। अर्को वर्ष काठमाडौँमा करिब भान्साबाट फोहोर निस्कन नसक्ने बनाउन सकिन्छ। अब यहाँ आएर चाहिँ म जापानको यस्तो ल्याइदिन्छु, मलेसियाको टेक्नोलोजी यस्तो ल्याइदिन्छु भनेर आएर दिए पनि भयो। भान्साबाट फोहोरै म कम निकाल्छु, निकालेको फोहोरलाई म ती करेसाबारीमा प्रयोग गर्न सक्ने बनाउँछु भने पनि भयो। हामीले काठमाडौँमा खोजेको मेयर यस्तै होइन र। महिलाको बारेमा लामो कुराकानी गर्नुभयो। म जस्ता थुप्रै पढेका स्नातकोत्तर गर्नुभएको छ। म जस्ता थुप्रै पढेका महिलाहरू काठमाडौँभित्र गृहिणी महिलाको रूपमा कोठाभित्र घरभित्र त्यहीभित्र रहनु भएको छ। त्यो महिलाहरूसँग भएको क्षमतालाई प्रयोग गर्ने कुरा, उहाँले गृहिणी भत्ताको कुरा गर्नुभयो, मेरो त्यसमा केही फरक कुरा रह्यो, हामी छलफल गऱ्यौँ।
उहाँ सबै कुरालाई ओपन रहनुभयो। तर म काठमाडौँभित्रको महिलाहरूको लागि केही कुरा गर्न चाहन्छु। हामीले खोजेको काठमाडौँको मेयर, यो काठमाडौँको महिलाको बारेमा यस्तै कुरा सोचोस्। यही सानसानो कुराहरू होइन र म खालि यति मात्र तपाईँहरूको बिचमा राख्न खोजेको कि म उहाँसँग लामो समय छलफल गरिसके पछाडि हामीले भाषाको यहाँभित्रको गुठीको यस्ता थुप्रै विषयको बारेमा कुराकानी गऱ्यौँ। र मैले काङ्ग्रेसको सङ्कल्प पत्र लेख्दै गर्दाखेरि यो पटक मैले पार्टीको साथीहरूलाई भनेको, सङ्कल्प पत्र डिजाइन गर्दै गर्दाखेरि सङ्कल्प पत्रको कभरमा यो पटक हामीले यो नगरपालिकाको गाउँपालिकाको प्रमुख खोजेको। यो कभर पेजमा भएको अघिल्लो पटक हामीले ट्रेन हटाउनुहोस्, हामीले ठुल्ठुलो भवन राखेको भवन हटाउनुहोस्, ठुल्ठुलो राजमार्ग राखेको राजमार्ग हटाउनुहोस्, सब हटाउनुहोस्। यो मेयरलाई मेयर साहब बनायौँ हामीले। त्यो मेयर साहबलाई तल झार्नु पर्यो। अब मेयर साहबलाई हामीले कस्तो बनायो मेयर साहब भन्नु साथै मेयर साहबले के देख्ने भयो भने सिङ्गापुर देख्ने भयो, स्विजरल्यान्ड देख्ने भयो, टोकियो देख्ने भयो, न्युयोर्क देख्ने भयो। हामीलाई त कस्तो मेयर साहब चाहियो? मेयर साहब चाहिएन, हामीलाई त मेयर चाहियो, साथी चाहियो। हामीलाई कस्तो चाहियो भने जो हामीसँग चकटीमा बस्छ, जो हामीसँग भुइँमा बस्छ, जसले हाम्रो सानसानो कुरा बुझेको छ, जसले हाम्रो खल्तीमा औषधि किन्दै गर्दा कति पैसा लाग्छ भन्ने कुरा बुझेको छ। मेरो छोरीहरूको स्कुलको फी तिर्दै गर्दाखेरि महिनाको अन्त्यमा बिल आउँदै गर्दाखेरि मुटुमा ढ्याङ ढ्याङ हान्छ भन्ने कुरा बुझेको छ। जसले भान्सा कसरी चलाउने भन्ने कुरा बुझेको छ, भान्साको फोहोर कसरी मिलाउने भन्ने कुरा बुझेको छ, जसले कसरी फुटपाथमा हिँडेर मान्छे म सम्झन्छु, मसँग गफ गर्दै गर्दाखेरि मेरो दुईटा छोराहरू 10 बजे 11 बजे राति आयो भने पनि मलाई डर लाग्दैन। तर छोरीको आमालाई डर लाग्छ लाग्दैन? छोरीको आमा पनि मेरो छोराहरूको आमा जस्तै ढुक्कसँग सुत्ने काठमाडौँ चाहियो। यस्तै मेयर चाहिएको होइन हामीलाई यही कुराहरू चाहिएको होइन, यस्तै सानसानो कुराहरू चाहिएको होइन। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले व्यक्तिका हिसाबले त्यसै गरिकन राजनीतिकर्मीको हिसाबले दुईटा कुराको हिसाबले मेरो उहाँसँग कुनै पनि गुनासो रहेन, रहने कुरा पनि भएन। मेयरका उम्मेदवारको रूपमा म जस्तो काठमाडौँको एउटा जनप्रतिनिधि, म जस्तो हामी जस्तो भीमसेन सर जस्तो हामीहरू जस्तो जनप्रतिनिधि जो काठमाडौँ बदल्न चाहन्छौँ, त्यसका निम्ति केही वर्षदेखि सानसानो कामहरू गर्ने कोसिस गरिरहेका छौँ। तर ती सानसानो कामहरू बुझ्ने मान्छे हामीले पाइरहेका छैनौँ, जोसँग मिलेर काम गर्न चाहन्छौँ, जोसँग पार्टनरसिप गर्न चाहन्छौँ। मेरो क्षेत्रको, मेरो भूगोलको, मेरो महानगरवासीको म त सांसद हो। सङ्घको सरकारले केही गर्न सक्दैन। मैले अघि जति पनि कुराहरू मैले उहाँसँग भएको कुराहरू तपाईँहरूलाई सुनाएँ। यति कुरा गर्ने मेयर हामी खोजिरहेका छौँ। हाम्रो यो कुरा बुझ्दिने मेयर हामीले खोजिरहेका छौँ। हाम्रो यो कुरा उहाँले सुन्न पनि सक्नुहुन्छ, उहाँले सुनिराख्नु भएको छ। म उहाँको कन्भर्सेसनबाट निकालेको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। त्यसैले मेरो आम साथीहरूलाई आग्रह छ, मेरो पहिलो आग्रह नेपाली कङ्ग्रेसका साथीहरूलाई छ, नेपाली कङ्ग्रेस पार्टीका तमाम मञ्चमा बस्नुभएको साथीहरूलाई, तल बस्नुभएको साथीहरूलाई 5 वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुख हामीसँग नहुँदै गर्दा सङ्घमा हाम्रो सरकार बन्यो, प्रदेशमा हाम्रो सरकार बन्यो, कैयन वडामा हाम्रो साथीहरू वडाध्यक्ष हुनुभएको छ, प्रकाशमान सिंह, भीमसेन सर, म, राजन केसी, हामी यत्रो धेरै काठमाडौँका सांसदहरू छौँ। प्रदेशमा हाम्रो साथीहरू मन्त्री हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, यहाँ अरू साथीहरू हाम्रो 101 साथीहरू हुनुहुन्छ। तर यत्रो जताततै जनप्रतिनिधि हुँदै गर्दा पनि काठमाडौँ महानगरको प्रमुख एकजना नहुँदै गर्दा हाम्रो अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ। त्यसैले कसैको मनभित्र पनि कहीँ कतै कुना अन्तरकुन्तरमा कहीँ कतै पनि कुनै पनि कुराको दुखेसो गुनासो केही छ भने पनि सब कुरा आजको मितिबाट छाडिदिउँ सब। किनकि यो 30 गते पछाडि त्यो महानगरको प्रमुखको जिम्मेवारी कसले लिन्छ भन्ने कुराले हामी यत्रो निर्वाचित भएका जनप्रतिनिधिहरूले काम गर्न पाउने कि नपाउने भन्ने कुरासँग जोडिएको छ। म आम काठमाडौँ महानगरवासीलाई आग्रह गर्न चाहन्छु, सृजना सिंह, आज म सृजना सिंह, म सृजना दिदी, म सृजनाजी, म सृजना सिंह व्यक्ति बनेर म तपाईँहरूको बिचमा आउन चाहन्छु भनेर आम महानगरवासीको बिचमा आउँदै गर्दाखेरि महानगरवासीले त्यो मौका दिने कि नदिने म कसैको बारेमा टिप्पणी गर्न चाहन्न। तर आज एकजना उम्मेदवारको अन्तर्वार्ता पढेँ मैले, जसले उहाँलाई के भनेर होच्याएर भन्नुभएको छ भने उहाँको परिचय के हो, म फलानाको बुहारी होइन, आज एउटा महिला, म फलानाको छोरी हो, म फलानाको आमा हो, म फलानाको श्रीमती हो, म फलानाको बुहारी हो, तर म पनि हो, म सृजना सिंह पनि हो भनेर आउँदै गर्दाखेरि कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन बराबर हो भनेर हुन्छ। व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगरभित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्, लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाइँ सजिलो छैन, देखेको छु मैले, नजिकबाट हेरेको छु, हामी देखिरहेका छौँ। हामी आफै पनि कहिलेकाहीँ त्यहीँभित्र गलत ठाउँमा कितामा उभिएको महसुस गरेर आएका छौँ।
यो लडाइँ लड्दै गर्दा आज हेर्नुहोस् त यहाँ भीमसेन सर, प्रकाश मान, निलकाजी दाई सब यत्रो पुरुष नेताहरू हामी यहाँ छौँ, छौँ। करिब करिब चाहिँ 32-33 वडामा सबै वडा अध्यक्ष करिब करिब चाहिँ पुरुष उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ मलाई, थाहा छैन मलाई, एक दुई ठाउँ महिलाहरू हुनुहुन्छ होला। यस्तो भएको ठाउँमा काठमाडौँ महानगर राजधानीको मेयरको ठाउँमा केन्द्रमा तमाम 15-20 जना चाहिँ पुरुष सांसद, यता पनि पुरुष सांसद, उता पनि पुरुष सांसद, उता पनि वडा अध्यक्ष भएको ठाउँमा ढ्याक्कसँग एकजना महिला मेयर भएको कल्पना गरौँ त। छोडिदिनुहोस् यो पटक सूर्य, छोडिदिनुहोस् यो पटक, केही बिग्रन। अघिल्लो पटक सूर्यलाई हाल्नु भएको छ, अर्को पटक फेरि हाल्नु होला। तर यो पटक एकजना व्यक्ति, एकजना महिला, म महिला भएर पनि म आफ्नो हक र अधिकारका निम्ति म महिला भएरै म यसरी आउँछु भन्दै गर्दा त्यो आँटलाई, त्यो साहसलाई ठाउँ दिने कि नदिने म तमाम काठमाडौँ महानगरको महिला मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु। काठमाडौँ महानगरका तमाम युवा मतदातालाई मेरो आग्रह छ, दुईजना यङ छोराहरू हुनुहुन्छ उहाँको, ती दुईटा यङ छोराहरूसँगलाई हुर्काउँदै गर्दाखेरिको एउटा आमाको अनुभव छ। त्यसैले काठमाडौँको युवा साथीहरू जो काठमाडौँभित्र नयाँ नयाँ कुरा गर्ने सोच्नु भएको छ, मसँग आउनुभएको छ, कोही स्टार्टअपको आइडिया लिएर आउनुभएको छ, कोही फोहोरमा यसो गरौँ भन्नुभएको छ, कोही टेक्नोलोजीको प्रयोग गरौँ भनेर आउनुभएको छ। म तपाईँलाई एस्योर गर्न सक्छु, दुईटा राम्रोसँग पढे लेखेका, बाहिर पढेर आएर पनि काठमाडौँमै केही गर्छु भनेर फर्केर आएका ती दुईटा छोराहरूको, यङ साथीहरूको त्यो क्रिएटिभ आइडियाजहरू सुनिरहेको, यङ बुहारीहरूको क्रिएटिभ आइडियाजको कुरा सुनिरहेको सृजना सिंह, तपाईँले एउटा युथसँग कनेक्टेड भएको एउटा मेयरको रूपमा तपाईँले पाउनुहुन्छ। म युवा साथीहरूलाई यसको निम्ति आग्रह गर्न चाहन्छु। म काठमाडौँभन्दा बाहिरबाट आउनुभएको, जो काठमाडौँभन्दा बाहिरबाट आउनुभयो, जो काठमाडौँको हुनुभयो, जसलाई काठमाडौँले म जस्तो मान्छे, म काठमाडौँमै जन्मिएको, यहीँ हुर्किएको, मेरो बा आमा काठमाडौँ बाहिरबाट आउनुभएको, यो सहरले तानेर ल्याएको, यो सहरले हामीलाई माया गर्यो, आफ्नो बनायो, आफ्नो मान्यो र हामीले पनि बडो गौरवको साथमा काठमाडौँको यहाँको गाजा बाजा भाषा संस्कृति हामीले मोहम्मददेखि छोइलासम्म यही सबैभन्दा मिठो कुरा हो भनेर यसैलाई ग्रहण गरेर बस्यौँ, यसैलाई मानेका छौँ। धिमी बाजा सँगसँगै हिँड्छौँ हामीहरू। हामी जस्ता थुप्रै मानिसहरू छौँ यहाँ। ती प्रत्येक मान्छेले सृजना सिंहलाई आज मेयरको रूपमा पाउँदै गर्दाखेरि सृजना सिंह पनि यसै गरिकन गोर्खाबाट आउनुभएको, काठमाडौँमा आउनुभयो, काठमाडौँमा बस्नुभयो, काठमाडौँको हुनुभयो, काठमाडौँलाई मान्नुभयो, काठमाडौँले पनि उहाँलाई आफ्नो मान्यो। ती प्रत्येक मतदातालाई आग्रह गर्न चाहन्छु। म काठमाडौँको रैथाने मतदातालाई आग्रह गर्न चाहन्छु, यहाँको स्थायी बासिन्दाहरूलाई म आग्रह गर्न चाहन्छु। यही माटोमा 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष यहीँभित्र बस्दै गर्दा भाषा, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको संस्कार, यहाँको तपाईँको गाजा बाजा जात्रा पर्व, यो सबै कुराका निम्ति हामीले यो भाषा बुझिदिने, यो कुरा बुझिदिने, यसलाई थाहा पाइदिने, यसलाई महसुस गर्ने एउटा मेयर तपाईँले खोज्नु भएको, त्यो मेयर त्यसका रूपमा तपाईँहरूले पाउनुहुन्छ। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट म आम मतदाता साथीहरूलाई अपिल गर्न चाहन्छु, सृजना सिंहलाई आज हामीले उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। तपाईँ सृजना सिंहबाट म्याजिक, चमत्कार, यहाँ अहिले यहाँ आएर धारा प्रवाह, यो त्यो उडन्ते, त्यो सबै कुरा अपेक्षा गर्नुहुन्छ भने तपाईँको अपेक्षा एकछिनपछि होइन रहेछ भन्ने लाग्छ। तपाईँ सृजना सिंहबाट मलाई सबै कुरा थाहा छ, मैले अहिले जितिसकेँ, मैले त नजित्ने कुरै छैन, मसँग त मैले त 2 लाख भोट ल्याउँछु। त्यो अहङ्कारको तपाईँ अपेक्षा गर्नुहुन्छ भने तपाईँ सृजना सिंहबाट त्यो पाउनुहुन्न। मैले बुझेको सृजना सिंहको सबभन्दा ठुलो सम्पत्ति भनेको सृजना सिंह इज सिम्पल, सरल सृजना सबैभन्दा ठुलो, र त्यो सरलता खोजेको हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले छलफल गर्दा गर्दा भन्नुभयो, काठमाडौँ महानगरलाई सृजना सिंहले भन्नुभयो म घर जस्तै चलाउँछु, मैले घर चलाएर आएको छु। अनि भाइले भने काठमाडौँ महानगर होइन, यो काठमाडौँ महानगरलाई अब तपाईँले महानगरलाई महान घर बनाउने हो। त्यो घर बनाउने त्यो क्षमता हाम्रो उम्मेदवारले राख्नुहुन्छ। म काठमाडौँको एउटा सांसदको हिसाबले पनि आम मतदाता साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, आश्वस्त पनि बनाउन चाहन्छु कि मैले अघि भने थुप्रै योजनाहरू राख्यौँ, हामीले थुप्रै कामहरू गर्ने कोसिस गर्यौँ, सानो कामहरू। गएको 5 वर्ष काम नगराएर छटपटाएको सांसद हुँ म। चाहे त्यो सानो पोखरी बनाउने कुरा होला, चाहे काठमाडौँको फोहोर सफा गर्ने कुरा होला, चाहे काठमाडौँमा स्वास्थ्य केन्द्र बनाउने कुरा होला, चाहे काठमाडौँको सामुदायिक स्कुल बनाउने कुरा होला, सानो कुराहरू गर्न नपाएको बेलामा एउटा मेयरको रूपमा सृजना सिंह रहँदै गर्दा हामी उहाँसँग साझेदारी गर्न सक्छौँ, हाम्रा साना कुरा पनि पुरा गर्न सक्छौँ। साना कुराहरू गर्ने, सरल ढङ्गबाट जीवनमा आफूले गरेका अनुभवहरूलाई, एउटा आफ्नो अनुभवहरूलाई व्यवहारमा नेतृत्वको आफ्नो क्षमताबाट अनुवाद गर्ने जुन कोसिस गर्न आउनुभएको छ, यो उम्मेदवारलाई र उहाँसँग आउनुभएको तालमेल गठबन्धनमा रहेका अन्य उम्मेदवारहरूलाई जिताइदिएर यो पटकको स्थानीय निर्वाचनमा 5 वर्षका निम्ति काम गर्ने एउटा अवसर र चुनौती उपलब्ध गराउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै हाम्रो उम्मेदवार आदरणीय सृजना सिंहलाई
हार्दिक शुभकामना व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद महामन्त्रीज्यू। सृजना सिंहको सरलता हामीले दिनदिन भेट्दै गर्दा पनि नबुझेको कसरी अनुभव गराइदिनु भयो। आज हामीलाई एकदम भावुक मन्तव्य राखेर जानुभएको छ हाम्रो महामन्त्रीज्यू। अब आजका मुख्य केन्द्रबिन्दु नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेदवार सरल सृजना सिंहलाई आफ्नो मन्तव्यसहित आफ्नो सङ्कल्प पत्र प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। आजको यस मेरो सङ्कल्प सभामा को आयोजना गरी व्यवस्थापन गरिदिनुभएका यस काठमाडौँ महानगरका आदरणीय सभापति निलकाजी साक्यज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन थापाज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय प्रकाश मानसिंहज्यू, नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, काठमाडौँ जिल्लाका आदरणीय सभापतिज्यू, विभिन्न बागमती प्रदेशका काठमाडौँका प्रदेश सांसद तथा मन्त्रीज्यूहरू र यहाँ मञ्चमा उपस्थित नेपाल विद्यार्थी सङ्घका महामन्त्री लगायत विद्यार्थी साथीहरू र नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाका सभापति र मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित आज मेरो भेलालाई सभ्य भव्य र मेरो कुरा सुनिदिन आउनुभएका सङ्कल्प सभामा आइदिनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका विभिन्न तबकामा बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सबैभन्दा त आज यस मेरो सभालाई सफल बनाउन पाल्नुभएका आदरणीय पत्रकार साथीहरूलाई सबैजनालाई म न्यानो जय नेपालको अभिवादन जोरजोरलप्पा नमस्कार अभिवादन गर्न चाहन्छु। आजको मेरो यस कार्यक्रम मलाई जसरी नेपाली काङ्ग्रेस पार्टीले काठमाडौँ महानगरको लागि प्रत्याशीको रूपमा उम्मेदवारको रूपमा खडा गरेको छ, सर्वप्रथम त म नेपाली काङ्ग्रेसका पार्टी सभापति लगायत वरिष्ठ नेताहरू लगायत र अझ अर्को कुरा भन्नुपर्दा नेपाल महिला सङ्घ काठमाडौँ जिल्ला, नेपाल विद्यार्थी सङ्घ, तरुण दल र विभिन्न भातृ सङ्गठनहरूलाई म विशेष गरी म धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम गर्दै गर्दा मैले भुल्न हुँदैन, म नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्शलाई म मनन गरेर त्यसमा लाग्नेछु। आदरणीय नेताहरू बिपी कोइराला, गणेश मानसिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, महेन्द्र नारायण लिदी लगायत सम्पूर्ण ज्ञात अज्ञात थुप्रै नेताहरूबाट सिन्चित मैले भन्नै पर्छ मङ्गलादेवी सिंह, शैलजा आचार्य, नोना कोइराला, उहाँहरूबाट जुन आज यो धेरै दुःख सङ्घर्ष कष्ट धेरै आन्दोलन गरेर ल्याएको यो प्रजातन्त्रलाई म आत्मसात गरेर म अगाडि बढ्नेछु भनेर पनि म यहाँहरू समक्ष भन्न चाहन्छु। र मैले उम्मेदवारी हुँदै गर्दा नेपाली काङ्ग्रेसले निकालेको घोषणा पत्र र मेरो आफ्नो सङ्कल्प पत्रलाई प्रतिबद्धता जाहेर गर्दै म त्यसमा केन्द्रित भएर पनि म काम गर्छु भनेर यहाँहरू सम्पूर्ण सामु म भन्न चाहन्छु। मेरो आफ्नै थुप्रै कुराहरू हुँदाहुँदै पनि म भन्न चाहन्छु, मैले मेयरको प्रत्याशी हुँदै म मेयरको उम्मेदवार हुँदै गर्दा म सबैभन्दा पहिला म केबाट सुरु गर्न चाहन्छु भने मेयर भनेको चिज काठमाडौँको एकदमै ठुलो पद हो। मेयर हुँदै गर्दाखेरि मैले भन्नै पर्छ, म आफ्नो मेयर भइसकेपछि सबैभन्दा म सुशासनतर्फ मेरो ध्यान केन्द्रित हुँदैछ। जब घर नै सफा छैन भने, घर नै प्रदूषित छ, घरभित्रै फोहोर छ भने कसरी मैले सुशासन दिन सक्छु? त्यसकारण म मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुस्त पार्नेछु भनेर म सम्पूर्णलाई म विश्वस्त दिलाउन चाहन्छु। जब त्यसो गरे भने मात्रै मैले बाहिरको अरू काम पनि मैले राम्रोसँग सुचारू गर्न सक्छु भनेर म भन्न चाहन्छु। र यस्तो गर्दै गर्दा सबैभन्दा काठमाडौँमा विकराल देखिएको समस्या यो फोहोरको समस्या हो। अहिले हामी आउँदा पनि यहाँ बाटोमा देखिरहेका छौँ। त्यो फोहोर समाधान गर्नपट्टि मेरो प्रमुख ध्यान हुनेछ। त्यसकारण
फोहोर समस्या समाधान गर्दा मैले यो घरबाटै व्यवस्थापन गर्नपट्टि म लाग्नेछु। घरबाट व्यवस्थापन गरेर जुन मैले जिरो वेस्ट म्यानेजमेन्टको मैले कुरा ल्याएको छु, यो भनेको 100% यसलाई म्यानेजमेन्ट गर्ने, यसलाई म्यानेजमेन्ट गर्दाखेरि हामीले कम्पोस्ट मल बनाउन सक्छौँ, रिसाइकल गर्न सक्छौँ। त्यो भन्न खोजेको कि मैले जिरो वेस्ट किन भन्दैछु भने 100% म्यानेजमेन्ट भएपछि 100मा 100 घटाउँदा 0 हुन्छ भनेर मैले त्योतर्फ तपाईँलाई भन्न चाहन्छु। त्यति मात्रै होइन, यहाँका बाटो घाटो नदी नाला सबै हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। योभन्दा अगाडि थुप्रै मेयर भयो, तर अहिले हामीले कुनै पनि कुरामा हामीले देख्न सकेका छैनौँ, राम्रो देख्न सकेका छैनौँ। पिएल सिंहको पालोमा हामीले केही देखेका थियौँ, तर त्यो पछि जस्तो काठमाडौँ छ, जुन रूपमा काठमाडौँ छ जस्ताको तस्तै छ। त्यसकारण म यसलाई सुधार गर्न चाहन्छु। काठमाडौँलाई हिँड्न योग्य सहर, काठमाडौँलाई फुटपाथमा सबैजनाले आनन्दसँग हिँड्ने सहर, काठमाडौँलाई साइकल लेन बनाउने सहर, काठमाडौँलाई प्रदूषण रहित बनाउने सहर, काठमाडौँमा ट्राफिक व्यवस्था कम गर्ने सहर, काठमाडौँमा सहज रूपमा सबैलाई गाडीमा हिँड्न गाडी ट्राफिक जाम नहुने सहर। यसको लागि मैले स्कुलसँग समन्वय गरेर, समयको समन्वय गरेर त्यसलाई पनि म व्यवस्थापन गर्छु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, अहिले हामीले देखिरहेका छौँ जताततै खाल्टाखुल्टी पानी जमेको हिलो, यस्तो प्रदूषित, यसले प्रदूषणले पनि झन् बढाइरहेको छ। त्यसको लागि पनि म नेपाल सरकारसँग, सडक विभागसँग, काठमाडौँ नगरपालिकाले कति गर्न सक्छ, महानगरले सरकारसँग पनि समन्वय गरेर म त्यो तुरुन्तै कहिले पनि यहाँले खाल्टाखुल्टी देख्न नपर्ने सहर बनाउँछु भनेर भन्न चाहन्छु। मैले कुरा गर्दै गर्दा मैले भन्नुपर्छ, म एउटा महिला प्रतिनिधि भएर मलाई सबैले विश्वास गरेर मैले गर्न सक्छ भनेर मलाई जुन रूपमा प्रस्तुत गर्नुभएको छ त्यो पार्टीले, मैले महिलाहरूको लागि विशेष हेर्नेछु। किनभने म मङ्गलादेवी सिंहको पनि बुहारी, म गणेशमान सिंहको पनि बुहारी। मङ्गलादेवी सिंह कस्तो हुनुहुन्थ्यो भने उहाँले आफ्नो सम्पूर्ण जीवन महिला हक अधिकारको लागि बिताउनु भएको, उहाँले सम्पूर्ण जीवन महिलाहरूको आन्दोलनको लागि, सशक्तिकरणको लागि, आर्थिक रूपमा आत्मनिर्भर हुनको लागि लाग्नु भएको महिलाको, म त्यो घरको महिला भएको कारणले म विशेष ध्यान मेरो महिलाहरूप्रति हुनेछ। महिलाहरूप्रति कसरी हुनेछ भन्दाखेरि काठमाडौँको महिला हामीले हेर्छौँ, काठमाडौँमा विभिन्न किसिमका महिलाहरू हुनुहुन्छ। काठमाडौँमा घरमा टेको दिएर बसेका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूको आर्थिक अवस्था कस्तो विपन्न र बिजोग छ भन्ने कुरा त्यो मैले नजिकबाट देखेको छु। किनभने म काठमाडौँको बासिन्दा हो, मैले यहाँको धर्म संस्कृति, यहाँको सभ्यता सबैसँग म परिचित छु। त्यसकारण मैले भन्नुपर्छ, काठमाडौँमा मैले सबै किसिमको समुदायलाई प्रतिनिधित्व गर्छु। भन्नुपर्छ, मैले काठमाडौँ महानगरको प्रतिनिधित्व गर्छु। त्यसकारण काठमाडौँका विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई पनि मैले लक्षित गरेर उहाँहरूको निम्न आय भएका दिदीबहिनीहरूलाई पनि मैले उहाँहरूको श्रमको सम्मान गरेर उहाँहरूको विशेष राहत प्याकेज ल्याउँदैछु भनेर पनि म यहाँलाई प्रश्न पार्न चाहन्छु। किनभने हामी ठुला भाषण गर्छौँ, नारी दिवस मनाउँछौँ, अन्तर्राष्ट्रिय नारी दिवस भन्छौँ, श्रमको मूल्याङ्कन गर्नुपर्छ, श्रमको सम्मान गर्नुपर्छ भनेर हामी ठुला हलमा ठुला भाषण गर्छौँ। तर यहाँ महिला दिदीबहिनीहरूको, घरमा बस्ने महिला दिदीबहिनीहरूको कुनै श्रमको मूल्याङ्कन छैन। त्यो प्रति मेरो विशेष ध्यान जानेछ। उहाँहरूको लागि विशेष म भत्ताको प्याकेज लिएर आउँछु भनेर, राहतको प्याकेज ल्याउँछु भनेर भन्न चाहन्छु। किनकि काठमाडौँ सहर भनेको यो राजधानी हो। यो काठमाडौँ सहर भनेको यहाँ सबै जिल्लाबाट बसोबास गरेको सहर हो। यहाँको घर जग्गा जमिन सबै बिक्री भइसकेको अवस्थामा यहाँको पुरा स्थानीय बासिन्दाहरूलाई कति दुःख कष्ट छ भनेर मैले नजिकबाट हेरिरहेको छु। उहाँहरूको पीडा मैले देखेको छु, उहाँहरूको पीडासँग म नजिक छु। यहाँका त्यति मात्र होइन, विधुर पुरुषहरूको पनि जसले ज्येष्ठ नागरिक भत्ता लिइसकेको अवस्था छैन, म त्यो विधुर पुरुषहरूको पनि म दुःखमा साथ दिएर उहाँहरूको लागि पनि म विशेष राहतको प्याकेज ल्याउँछु भनेर भन्न चाहन्छु। र यो काठमाडौँ सहर राजधानी सहर, यहाँ ठुला सबै चिजहरू काठमाडौँमा, सेवा सुविधा सञ्चार सबै चिज काठमाडौँमा छ। तर महिला दिदीबहिनीहरूलाई, पत्रकार दिदीबहिनी भन्नुहोस्, होटलमा काम गर्ने दिदीबहिनी, श्रम गरेर खाने दिदीबहिनीहरू भन्नुहोस्, उहाँलाई राति एक्लै हिँड्न सुरक्षा छैन। काठमाडौँमा अन्धकार छ काठमाडौँ। त्यसकारण म मेयर भएपछि सबैभन्दा पहिला म काठमाडौँ झिलिमिली बनाउँछु, सीसीटीभी क्यामेरा म जडान गर्छु र महिला दिदीबहिनीहरू जो श्रम गरेर राति काम गर्नुपर्ने दिदीबहिनीहरू छ उहाँहरूको लागि भन्छु म, यो काठमाडौँ सहर सुरक्षित छ,
सुरक्षित छ, तपाईँ ढुक्कसँग हिँड्नुहोस् भनेर पहिला म यो नमुनाको रूपमा म आफूले गरेर देखाउँछु। म नेपाल पुलिससँग सहकार्य गरेर म दिदीबहिनीहरूलाई म सुरक्षा दिलाउँछु। अझ मैले आफू मेयर भएपछि मैले के गर्न खोजिरहेको छु भने म एक दिन एक्लै रातभरि काठमाडौँ सहरमा हिँडेर दिदीबहिनीहरूलाई जगाउन सक्छु। काठमाडौँ सहर सुरक्षित छ, काठमाडौँ सहरमा तपाईँ ढुक्कसँग हिँड्नुहोस्, तपाईँहरूलाई केही गर्दाखेरि यहाँको महिला मेयरले तपाईँहरूलाई सुरक्षा दिन्छ भनेर अनुभूति दिलाउनु। यहाँ श्रमजीवी महिला जसले घुटेर आफ्नो डेराको लागि खर्च गरेर त्यसरी गुजारा गरिराख्नु पर्ने दिदीबहिनीहरूको यहाँ सङ्ख्या धेरै छ। त्यो दिदीबहिनीहरूको लागि म शिशु स्याहार केन्द्र काठमाडौँमा भएको सामुदायिक स्कुलसँग समन्वय गरेर महानगरले समन्वय गरेर त्यो ठाउँको स्थानीय बासिन्दालाई पनि समन्वय गरेर म चाहिँ शिशु स्याहार केन्द्र स्थापना गर्नेछु भनेर म सम्पूर्ण यहाँ काठमाडौँ महानगरवासीहरूलाई भन्न चाहन्छु। जसले गर्दाखेरि आमालाई आफ्नो एउटा बच्चा छोडेर जाँदाखेरि मेरो बच्चा सुरक्षित छ, मेरो बच्चा राम्रोसँग बसिरहेको छ, मेरो कमाइले मैले न्यून पैसा तिरेर पनि मेरो बच्चाले राम्रो खान पाएको छ, स्वस्थ खान पाएको छ भनेर म सम्पूर्ण महानगरवासीलाई म आश्वासन दिलाउन चाहन्छु र म गरेर देखाउँछु पनि भन्न चाहन्छु। र अर्को कुरा युवाहरूको कुरा हाम्रो काठमाडौँ महानगरमा होइन, नेपालमै विकराल अवस्था छ, दुःखलाग्दो अवस्था छ। तर म काठमाडौँको मेयर भएपछि काठमाडौँ महानगरका युवाहरूलाई, किनभने मैले पनि युवा अवस्था पार गरेर आएको महिला हो, मैले मेरो युवा अवस्था सम्पूर्ण मेरो युवा अवस्थाको जीवन मैले यो देशको लागि, प्रजातन्त्रको लागि र यो देशको मुहार फेर्न पर्छ। सबै युवाहरूले स्वरोजगार हुनुपर्छ, बेरोजगारबाट मुक्त हुनुपर्छ भनेर त्यो आन्दोलनमा उभिएर आएको महिला हो। मैले यही आन्दोलनमा थुप्रै पटक काठमाडौँ हनुमान ढोकाको चिसो छिडी पनि मैले बिताएको छु। प्रहरी हिरासतमा म धेरै पटक परेको छु यो आन्दोलनको क्रममा, मैले यो देशमा प्रजातन्त्र ल्याउने क्रममा। त्यसकारण यो हाम्रो युवाहरूले यो देशको लागि धेरै दिनुभयो। यो देशमा प्रजातन्त्र ल्याउन, लोकतन्त्र ल्याउन युवाहरूको ठुलो भूमिका छ। तपाईँहरूले धेरै दिनुभयो। अब म मेयर भएपछि म युवाहरूलाई मैले दिने काम गर्छु। त्यसकारण काठमाडौँका महानगरवासी युवाहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई मैले यो आइटीको जमाना छ, डिजिटलको जमाना छ, यो प्रयोगलाई मैले प्रयोग विधि अपनाएर यहाँलाई मैले विभिन्न काममा लगाएर सिप विकास तालिम हुन्छ कि विभिन्न स्वरोजगारको कार्यक्रम गरेर यहाँहरूको स्वरोजगारलाई त्यति मात्रै होइन, यहाँलाई मैले उद्यमी बनाएर म देखाउँछु भनेर सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँमा ठुला रङ्गशाला छ, कभर हल छ, ठुल्ठुला क्रिकेटका ग्राउन्ड छ। तर यहाँका युवाहरू त्यसमा कहिले महानगरपालिकाले केही कार्यक्रम ल्याएको भनेको हामीले देखेको छ। एउटा मेयर कप भन्छ, वर्षको एकचोटि मात्रै मैले सुनिरहेको छु। म चाहिँ सम्पूर्ण यहाँको काठमाडौँको महानगरभित्र भएको क्लबहरूलाई परिचालन गरेर महानगरपालिकासँग हातेमालो गरेर सम्पूर्ण युवाहरूलाई स्पोर्ट्समा पनि स्पोर्ट्समा सहभागी गराएर महानगरको नाम मात्र होइन, देशको नाम पनि राख्नलाई म अन्तर्राष्ट्रिय स्तरमा काठमाडौँको महानगरको युवाले नाम राख्यो, नेपालको नाम राख्यो भनेर म देखाउन चाहन्छु र म गरेर देखाउँछु भनेर पनि म भन्न चाहन्छु। त्यति मात्रै होइन, यहाँ वृद्धहरूको त्यत्तिकै समस्या छ। वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, उहाँहरूलाई अब घर भइसक्यो काठमाडौँ। यहाँ जग्गा जमिन केही छैन। यो जति खुल्ला जमिन बाँकी छ त्यसमा चाहिँ म वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, उहाँहरूलाई एउटा रिक्रिएसन सेन्टर, मन बढाउने सेन्टर, साथीभाइसँग आफ्नो दुःख सुख पोख्ने सेन्टरमा बनाएर प्रत्येक वडामा ज्येष्ठ नागरिक भवन बनाएर सम्पूर्ण ज्येष्ठ नागरिक बा आमाहरूलाई म आनन्दको जीवन बिताउन दिन्छु भनेर भन्न चाहन्छु। त्यति
होइन, उहाँहरूको स्वास्थ्य मैले ससुरालाई पनि मैले स्याहारेको छु, सासूलाई पनि स्याहारेको छु, बच्चाहरूलाई पनि मैले त्यत्तिकै जन्माएर हुर्काएको छु। मलाई सबै चिजको अनुसार सबै चिजको पीडा मलाई थाहा छ, काठमाडौँवासीको पीडा थाहा छ, घरको पीडा थाहा छ। त्यसकारण म ज्येष्ठ नागरिकहरूलाई विपन्न परिवारहरूलाई मैले चाहिँ निःशुल्क वडामा स्वास्थ्य प्रवर्धन केन्द्र खोलेर उहाँहरूलाई गर्छु। त्यतिले नपुगेर म एउटा यहाँ ठुला हस्पिटल काठमाडौँमा त छ, तर जति चाप हुनुपर्ने हो त्यो चापलाई मैले कम गर्न र महानगरवासीलाई सहुलियतको दरमा गर्न एउटा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि स्थापना गर्नेछु। र अर्को कुरा, यहाँको मेरो अर्को ध्यान केमा जान्छ भने मैले यस्तो गर्दै मैले जनताको कुरा गर्दै मैले सम्पूर्ण रूपमा मैले बयान गर्दै भन्नुपर्छ, म कोखदेखि घाटसम्मको सबै चिज हेर्नेछु, सबैलाई मैले राम्रोसँग व्यवस्थापन गर्नेछु भनेर पनि म भन्न चाहन्छु। र अर्को कुरा, यहाँ अब काठमाडौँ सहर भन्छौँ, काठमाडौँ राजधानी भन्छौँ, तर हामी पहाडमा गयौँ भने एक कोस बाटो हिँडेर भएर पनि हामीले त्यो घरमा पुग्यौँ भने एक करवा पानी खान दिन्छ, एक अङ्खुरा पानी खान दिन्छ। तर हामी यहाँ बाटोभरि पसलमा हामीले मिनरल वाटर देख्छौँ, तर हामीले सित्तैमा खान पाउँदैनौँ। त्यसकारण म काठमाडौँवासीलाई म भन्छु, म प्रत्येक सार्वजनिक स्थलमा शुद्ध खाने पानी निःशुल्क म गराउँछु भनेर मेरो पालामा भन्न चाहन्छु। त्यति मात्रै होइन, शौचालयको कुरा छ। यो शौचालयको कुरा छ, हामी हुने खानेहरू एउटा रेस्टुरेन्टमा पसेर एक कप चिया खाएर शौचालय जान्छौँ, तर यहाँ जुन अहिले हामीले टोयलेट देखिरहेको छ पैसा तिरेर जानुपर्नेले कस्तो विडम्बना। जो पैसा तिरेर जाने यो सडकमा जानुपर्नेहरू कस्तो अप्ठ्यारो छ। त्यसकारण यहाँ सडक यो जुन निःशुल्क शौचालयको व्यवस्था गरेर यो बाटोमा हिँड्ने यात्रीहरूलाई, विद्यार्थीहरूलाई, श्रमजीवीहरूलाई म निःशुल्क शौचालय यो स्वास्थ्य यो स्थानीय निकायसँग म समन्वय गरेर महानगरपालिकाले विभिन्न ठाउँमा गर्नेछु भनेर म यहाँहरूसँग प्रतिबद्धता जनाउन चाहन्छु। मैले धेरै कुरा म गर्दिनँ, म ठुलो कुरा पनि गर्दिनँ, म यहाँ काम गर्न भनेर म आएकी महिला हो। त्यसकारण म भन्न चाहन्छु, मैले आफ्नो पनि यो सङ्कल्प बनाएको छु, मैले यति गर्दै सबै चिज मैले काम गर्छु भनेर म आएको छु। मलाई पार्टीले मलाई पत्याएको छ, नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले तपाईँले सक्नुहुन्छ, तपाईँ निरन्तर लाग्नुभएको छ महिला हक अधिकारको लागि भनेर उहाँले जुन मलाई उत्साह ऊर्जा दिएर पठाउनु भएको छ, यो उहाँलाई मेरो कहिले पनि म शिर निहुरिन दिन्न। म यो गरेर देखाउँछु, म गर्छु भनेर म भन्न चाहन्छु। र मैले आफूले नै अलिकति एउटा यो मेरो सङ्कल्प पत्र तयार गरेको छु, म यहाँ सबैलाई म सुनाउन चाहन्छु भनेर म भन्न चाहन्छु। मेरो यो 7 को सङ्कल्प छ। मेरो 1 मा सेवा र सुशासन, महानगरलाई विधिको शासन, नियम कानुन भित्र रही चलाउने सङ्कल्प गर्दछु। भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा काठमाडौँ महानगरलाई स्थापित गर्नेछु। सङ्घीय सरकार, प्रदेश सरकार, अन्य पालिका, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था र समुदायसँग साझेदारी गर्दै महानगरको लक्ष्य प्राप्तिका लागि काम गर्नेछु। र नम्बर 2, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा, शिक्षा र सिकाइको गुणस्तरमा वृद्धि गर्दै सुलभ र सबैको पहुँचयुक्त बनाउनेछु। महानगरीय स्वास्थ्य प्रणालीको विकास गरी सबै वडाहरूमा रोकथाम, परीक्षण, उपचार र पुनर्स्थापना सहितको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना र विशेषज्ञ सेवा सहितको महानगरीय अस्पतालको सञ्चालन गर्नेछु। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउनेछु। 3, स्वच्छ, सफा, दिगो पर्यावरण, काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउनेछु। पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत व्यवस्था गर्नेछु। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, बहा, फल्चा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गर्नेछु। 4, सुरक्षित सहर, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडुल गर्न सक्ने सहरको निर्माण गर्नेछु। विपद ठेक्न सक्ने क्षमतायुक्त सहरको निर्माणको लागि काम गर्नेछु। 5, संस्कृति, सम्पदा र सभ्यता, मौलिक ज्ञान, भाषा, जात्रा, बाजा गाजा,
चाडपर्व मेला ग्रन्थ पेसालाई समुदायको अपनत्व र संलग्नतामा सम्वर्धन तथा संरक्षण गर्दै महानगरको संस्कृतिलाई पर्यटनसँग जोड्नेछु। गुठी प्रणालीको प्रवर्धन संरक्षण गर्दै दिगो विकासको लागि प्रतिबद्ध रही कार्य गर्नेछु। 6 सबल र समुन्नत पूर्वाधार सहज रूपमा हिँडडुल गर्ने पूर्वाधारको निर्माण गरी पैदल यात्री केन्द्रित सहरका रूपमा महानगरलाई विकास गर्नेछु। महानगर क्षेत्रभित्र सबै खालका पूर्वाधारको निर्माणमा मौलिक ज्ञान प्रविधि र सामग्रीको प्रयोगका लागि प्रेरित गर्नेछु। महानगरको कार्यक्षेत्रभित्र पर्ने सम्पूर्ण पूर्वाधार निर्माण र विस्तारको कार्य गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्न तथा मर्मत सम्भालका लागि अविलम्ब कार्य गर्न सक्ने गरी संस्थागत क्षमताको विकास गर्नेछु। 7 सबल युवा स्वावलम्बी महिला सृजनशील महानगरवासी युवाका लागि अवसर महिलाको सशक्तिकरण र सम्पूर्ण महानगरवासीको सृजनशीलता अभिवृद्धि गर्नका लागि आवश्यक पहल कदमी गर्नेछु। उद्यमशीलताको विकासका लागि आवश्यक व्यवस्थापन तथा सहजीकरण गर्नेछु। र त्यति मात्रै होइन, जुन हाम्रो यो कुम्बासीको हाम्रो यो समस्या छ काठमाडौँमा उहाँहरूको पनि समस्यालाई बुझी म त्यसको निराकरण गर्ने पनि म लाग्नेछु भनेर म भन्न चाहन्छु। र यति भन्दै गर्दाखेरि अघि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो मलाई नातासँग जोडिन्छ भनेर म भन्न चाहन्छु। हो, म गणेशमान सिंहको बुहारी हो, म मङ्गलादेवी सिंहको बुहारी हो, म प्रकाशमान सिंहको श्रीमती हो। तर म कस्तो परिवारबाट आएको भने जसले यो देशमा आफ्नो सम्पूर्ण जीवन प्रजातन्त्रको लागि होमिएको, देशको लागि बलिदान दिएको र प्रधानमन्त्री पद जस्तो अफर आउँदा पनि त्याग गरेको परिवारबाट आएको म महिला हो। त्यति मात्र होइन, म मङ्गलादेवी सिंहको बुहारी हो। मङ्गलादेवी सिंह कस्तो भने उहाँले आफ्नो युवा अवस्था श्रीमान जेलमा हुँदाहुँदै उहाँ आफै पनि बडाकाजीको नातिनी बुहारी हुनुहुन्थ्यो। तर उहाँले हाम्रो महिला अधिकारको लागि महिलाले पनि सबै किसिमको सुविधा अब उपचलन पाउनुपर्छ, भोग चलन गर्न पाउँछ, महिलाले शिक्षा पाउनुपर्छ, महिलाले सम्पत्तिमा अधिकार पाउनुपर्छ, महिलाले भोट दिने अधिकार पाउनुपर्छ। त्यति मात्रै नभएर सबै किसिमको महिलाले आफ्नो रूपमा आत्मनिर्भर हुनुपर्छ भनेर लडेको त्यस्तो घरबाट आएको म महिला हुँ। त्यसले गर्दाखेरि मेरो परिवारको कसैले न भ्रष्टाचार गर्यो भनेर कसैले मलाई औला ठडाउनुहोस्, कसैले यो सामाजिक विचलन ल्यायो, यो परिवारले यो हाम्रो संस्कृति सम्पदामा विचलन ल्यायो भनेर कसैले औँला ठडाउनुहोस्। त्यसकारण म त्यस्तो परिवारबाट आएको म व्यक्ति भएको र मेरो महिला भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, मैले गरेर देखाउँछु। मलाई विश्वास गर्नु। सम्पूर्ण महानगरपालिकावासीसँग म अपिल गर्छु। म एउटा महिला मेयरको उम्मेदवार भएर आएको छु। म तपाईँहरूले जुन परिकल्पना गर्नुभएको छ काठमाडौँ सहर यस्तो भइदियो हुन्थ्यो भनेर त्यो परिकल्पनालाई म पुरा गर्नलाई म दृढ सङ्कल्प भएर मेरो आफ्नो पनि थुप्रै म कसैको सासू छु, अहिले कसैको आमा छु, कसैको म बुहारी पनि थिएँ, म दिदी पनि थिएँ, म भाउजू पनि छु, सबै चिज। म अब सृजना सिंह भएर मेरो आफ्नो योगदानको मैले आफ्नो मुख गरेर म आज आइरहेको छु तपाईँहरूको सामु। म काठमाडौँमा तपाईँहरूको काठमाडौँलाई हराभरा सुन्दर स्वच्छ काठमाडौँ, तपाईँहरूले चाहेको जस्तो काठमाडौँ, विश्व सम्पदाको सूचीमा परेको काठमाडौँ, हामी पर्यटक स्थल विभिन्न देशमा ठुला सहरमा पर्यटक स्थल भनेर हामी आफू कुरा गर्छौँ। अब मेरो पालोमा यो काठमाडौँ एकपटक संसारभरिका मान्छेलाई जानै पर्ने देश भनेर म देखाउन चाहन्छु, आउने वातावरण बनाउँछु। त्यसकारण मलाई जिताउनुहोस्। मैले पनि यो पार्टीबाट चुनावमा होमिँदै गर्दाखेरि यो मुख हेर्ने होइन रुख हेर्न पर्छ। जब मैले एकजनाले जितेर केही हुने अवस्था छैन। यहाँ हामीले सबै 32 नम्बरमै हाम्रा वडाका साथीहरू सदस्यहरू उठिराख्नु भएको छ। सबैले उठ्नुपर्छ। जुन हामीले नेपाली काङ्ग्रेसले परिकल्पना गरेको हाम्रो समाज, नेपाली काङ्ग्रेसले चाहेको समाज, नेपाली काङ्ग्रेसले जुन रूपमा हामीले प्रतिबद्धता गरेको यहाँ आर्थिक रूपमा समुन्नत नेपाल बनाउने भनेर छ, त्यसमा सबैले जित्नुपर्छ। अनि यहाँ उपमेयर हाम्रो हरिप्रभा खड्के श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो मेयर नजितिकन वडाहरू सबै हामीले नजितिकन केही पनि गर्न सक्दैन रहेछ भाउजू भनेर उहाँले मलाई पटक भन्नुभएको छ। त्यसकारण हामीले सोचेको काठमाडौँ, हामीले परिकल्पना गरेको काठमाडौँ, सुन्दर काठमाडौँ, स्वच्छ काठमाडौँ बनाउनलाई
यो वैशाख 30 गतेको निर्वाचनमा सबैले रुखमा भोट हालौँ, सबैले आग्रह गरौँ, सबैले मलाई जिताउनुहोस्। यहाँहरूको जुन मलाई विश्वास गरेर आज मलाई नेपाली काङ्ग्रेस पार्टीले मलाई मेयरको उसमा गएपछि म मेरो घरको शिर उच्च राख्छु, महानगरको शिर उच्च राख्छु। म त भन्छु मेरो देशकै शिर उच्च राखेर म देखाउनेछु भनेर म दृढ सङ्कल्प गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल, जो जलपा, नमस्कार। धन्यवाद सरल सृजना सिंहज्यू। यसका साथै यो सृजना